मलाई लाग्छ आउने मोनेटरी पोलिसी तय गर्दा यद्यपि हामीले यो अगाडि नै यसलाई केही सम्बोधन हुनुपर्छ भनेर भनेका थियौँ त्यसमा मार्जिनल्ली केही कुराहरू आएका छन् तर त्यसमा पोलिसी रेटमा केही एड्रेस गर्नुपर्ने आवश्यकता छ तर अरू पनि एसोसिएटेड जति पनि मोनेटरी पोलिसीका टुल्सहरू छन् त्यसको चाहिँ समय सापेक्ष उपयोग हुन आवश्यक छ र यो अहिले चाहिँ मोनेटरी पोलिसी अलिकति फुकुलो स्लाइटली फुकुलो गरेर जाँदाखेरि हाम्रो अर्थतन्त्र चलायमान हुन मद्दत गर्छ भन्ने मलाई लाग्छ यसमा धेरै पोजिटिभ इन्डिकेटर्सहरू चाहिँ हाम्रो देखिन थालेको छ अर्थतन्त्रमा बाह्य रिजर्भ कम हुन थाल्यो भनेर आत्तिएर हामीले चाहिँ पहिला इम्पोर्ट रेस्ट्रिक्सन गऱ्यौँ हाम्रो पनि एउटा मानसिकता के छ भने हाम्रो हर्ड मेन्टालिटी अलिकति समस्या आयो भने अब खत्तमै भइहाल्छ कि भनेर त्यो नै बहसको चाहिँ केन्द्रबिन्दुमा त्यो हुन थाल्छ र त्यसबाट सरकारमा बसेका पोलिसी लेभलमा बसेकाहरू पनि प्रभावित भएर हामी चाहिँ निर्णय गरिहाल्छौँ त्यस बेलामा अब एकदमै श्रीलङ्का हुन थाल्यो भन्ने किसिमको बहस चर्को रूपमा गयो गइसकेपछि अब यो इम्पोर्ट पनि कन्ट्रोल गर्नु पऱ्यो सब त्यसले गर्दा हाम्रो राजस्वमा पनि असर पर्यो र अरू किसिमका समस्याहरू पनि आए र अर्कोतर्फ मोनेटरी पोलिसी पनि टाइट भयो यी सबैले गर्दाखेरि समस्याहरू चाहिँ निम्ति यद्यपि बाह्य अरू कारणहरू पनि छन् अर्थतन्त्रमा समस्या आउनुमा तर हाम्रो आन्तरिक पोलिसी रिलेटेड डिसिजनले पनि यसलाई चाहिँ समस्यामा पारेको छ अब यसलाई चाहिँ करेक्सन हुन जरुरी छ भन्ने मलाई लाग्छ अहिले अब एक्सटर्नल रिजर्भ चाहिँ राम्रो स्थितिमा हामी छौँ टुरिज्म चाहिँ अहिले चाहिँ फेरि चाहिँ एउटा पुरानो लयमा फर्किराखेको छ त्यसले हाम्रो चाहिँ इकोनोमीलाई कन्ट्रिब्युट गर्छ त्यसको स्प्रेड पनि टुरिज्मको स्प्रेड त्यहाँ त्यसको चाहिँ अर्निङको स्प्रेड पनि ज्यादा हुन्छ त्यो हामी सबैलाई थाहा छ यो सबै परिवेशमा मलाई लाग्छ मोनिटरी पोलिसी अलिकति खुकुलो हुने बित्तिकै मलाई लाग्छ सहजतातर्फ हाम्रो अर्थतन्त्र अगाडि बढ्छ वित्त नीतिमा हामीले बजेटरी सुधारका धेरै प्रस्ताव यसपालि राखेका छौँ जस्तो अस्तव्यस्तता हाम्रो चाहिँ यो सिस्टममा छ हामीले चाहिँ स्रोत सुनिश्चितता त्यसको चाहिँ हामीसँग फ्युचर स्ट्रिम अफ स्रोत कति हुन सक्दछ त्यसलाई नै ध्यान नदिकन अब पछि देखा जाए पछि त कहीँबाट आइहाल्ला भन्ने नाउँमा स्रोत सुनिश्चितता एउटा ठुलो रोगको रूपमा प्रवेश गरेको छ त्यस्तै गरेर चाहिँ रकमान्तर ठुलो चाहिँ समस्याको रूपमा देखा परेको छ यसलाई मैले अब हामीले भइसकेका कुराहरूलाई त मैले धेरै चाहिँ करेक्सन गर्न सकेँ त्यहाँ कमिटेड भइसकेँ तर अब चाहिँ यसलाई चाहिँ स्ट्रिक्टली हामीले चाहिँ रोकिराखेका छौँ रकमान्तर त्यसको चाहिँ के छ भने पहिला स्वीकृति नै नलिकन फटाफट रकमान्तर त्यसपछि त अब त यहाँ चाहिँ दायित्व सृजना भइसक्यो तिर्नुपर्ने भइसक्यो अब त्यो बेला के गर्ने अर्थ दिन्न भन्नु नि हजुर त्यस कारण अहिले हामीले सुरुदेखि नै के छ भने सेलेक्टेड उसमा जहाँ अति आवश्यक छ त्यस्तो अति आवश्यक चिजको लागि त्यो रकमान्तरको चाहिँ छुट दिइहाल्यो क्या